प्रश्न पनि उठेको छ या उहाँहरूसँग तनाव बढी भएर पोखेका हुन् एकपटक त हामी सबैले यो विषयमा सोच्ने बेलाको भएको हो कि जोसँग जे धेरै छ उसले त्यहीका दिन्छन् नि होइन आफूसँग नभएको चिज त कसरी दियोस् त अर्को कुरा चाहिँ सुन्नुमा के सबै अस्पतालहरूमा प्रतिनिधिहरूको फोन किपा गर्ने काम गर्ला गरेको अस्पतालमा पनि कतिको सुख गरिदिएर एकपटक यसलाई पनि मनन गरेको हो नियमित योग ध्यान र साधनाले तनाव भएको केही पनि होइन यसलाई व्यवस्थापन गर्न सकिने रहेछ जानकारी फैलाउन हाम्रो जनप्रतिनिधिहरू प्रधानाध्यापकहरूले प्रमुख भूमिका निभाउन सक्नुहुन्छ र उहाँहरूले यो भूमिका निभाउनुहुन्छ भन्ने उहाँको चाहिँ आफ्नो अनुभव सुनाउने कार्यक्रम सुनाउने थियो हाम्रो चाहिँ टिममा तर उहाँको चाहिँ अस्वस्थताका कारणले उहाँ आउन सक्नु भएन त्यही भएर हामीले रमेश गुरुजीको एउटा भजन चाहिँ वाचन गरेका हौँ अब हामी कार्यक्रमलाई योग भनेको हाम्रो वैदिक धर्म
वैदिक संस्कृति मा धेरै पहिले देखि नै सनातन भन्छ सनातन भनेपछि कहिले थाहै छ अति पुरानो त्यो बेलादेखि सुरु गरेको हो तसर्थ अहिले यहाँ बौद्ध गीता कुराको अभ्यास पनि गरिएको छ जस्तै ओमको उच्चारण गर्नु ओम एउटा शङ्ख फुक्नु दोस्रो र भागको ध्वज त्यो भनेको चाहिँ हाम्रो महाभारत युद्ध हुँदाखेरि जुन त्यो झन्डा छ भागवत कलरको जुन ध्वज छ ध्वजा छ त्यो ध्वजा फहराउँदाखेरि त्यो ध्वजामा जुन हावा लाग्छ त्यो हावा चाहिँ जहाँ जहाँ पुग्छ त्यहाँ त्यहाँ चाहिँ असर गर्छ त्यहाँ त्यहाँ चाहिँ नराम्रो तत्त्वहरूले काम गर्न सक्दैन भन्ने चाहिँ भनाइरहेको छ त्यस्तै ओमको जुन ध्वनि छ शङ्ख पुग्दाखेरिको निस्किने जुन ध्वनि छ त्यो ध्वनि जहाँसम्म पुग्छ त्यहाँसम्म चाहिँ असर गर्छ यसले खराब गर्दैन र त्यो ठाउँमा खराब वस्तु चाहिँ बस्नै सक्दैन भन्ने चाहिँ भनाइ छ आज यहाँ जुन किसिमको मैले वस्तुस्थिति देखेँ वातावरण देखेँ त्यसले मलाई प्रफुल्लित पारेको छ र यो योगासनको एउटा असल अभ्यास हुनुभन्दा अगाडि हाम्रो गाउँठाउँमा पुलचोकमा चाहिँ मातृभूमि सेवक सङ्घ भन्ने एउटा संस्था थियो त्यो संस्थाको काम लगभग अहिले हामी योगासन गरे जस्तै हो हामी पिटी खेल्थ्यौँ त्यही बेलादेखि सूर्य प्रणाम गर्न सिकेको तसर्थ यो योगासनको चाहिँ सूर्य प्रणाम भन्ने एउटा अभिन्न अङ्ग हो धेरै पहिलादेखि सुरु हुँदै आएको तसर्थ यो यसबाट चाहिँ अहिलेको सन्दर्भमा योग भन्नासाथ अन्तर्राष्ट्रिय क्षेत्रले नै एकदमै मानेको अति महत्त्वपूर्ण स्वास्थ्यको निमित्त अति लाभदायक एउटा विज्ञान हो भनेर संसारले नै प्रमाणित गरिसकेको छ र यसमा चाहिँ हामीले भन्नुपर्छ कि भारतमा जब नरेन्द्र मोदी प्रधानमन्त्री भएर आउनुभयो उहाँले चाहिँ योगको निमित्त धेरै नै उहाँले चाहिँ काम गर्नुभयो र युनाइटेड नेसन्समा त्यो दिन मलाई याद भएर उहाँकै पहलमा इन्टरनेसनल योग डे भनेर घोषणा पनि गरेको छ यो चाहिँ मलाई थाहा छ जुनको 1900 जुनको 1920 तसर्थ यो निकै राम्रो कुरा हो र यहाँहरू सबै यसमा लागेर जुन योगाभ्यास गर्दै हुनुहुन्छ यसले चाहिँ तपाईँहरूको एकदम धेरै क्षेत्रमा मल्टिपल एरियाजमा यसले तपाईँलाई चाहिँ कन्ट्रिब्युसन गर्छ भन्ने कुरामा दुविधा छँदैछ अब अघि पूर्ववक्ता मित्रले भन्नुभयो कि मेयरले चाहिँ यो महानगरलाई एउटा स्मार्ट सिटी बनाउने जुन पहल गरिराखेको छ त्यो पहलको निमित्त सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यहाँको नगरवासीहरू स्वस्थ रहनुपर्छ नगरवासीले स्वस्थ भएन भने जेसुकै पहल गरौँ छु म के हुन्छ केही पनि हुँदैन तसर्थ नगरवासीहरू सबैले स्वस्थ हुनुपर्छ स्वस्थ हुनुको निमित्त योगासन एकदमै महत्त्वपूर्ण छ योगासनले खानपिनको विद्या सिकाउँछ दिनचर्या कसरी चलाउने भन्ने सिकाउँछ व्यवहार कसरी गर्ने भन्ने कुरा पनि सिकाउँछ तसर्थ यो चाहिँ मल्टी डिसिप्लिनरी एक्सन हो र यतातिर यहाँले जसरी अग्रसरता देखाउनु भएको छ त्यसको लागि ललितपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु तसर्थ पनि ललितपुर महानगरपालिकाले यो ललितपुर महानगर क्षेत्रलाई एउटा योगमय महानगर बनाउने हाम्रो उद्देश्य छ र सही उद्देश्यको चाहिँ हामीले श्री गणेश सहायमा गरिसकेका छौँ त्यो भनेको चाहिँ जब योग गर्दै भन्दै चाहिँ हुन्छ आकाङ्क्षा जाग्छ त्यो बेला चाहिँ राइटफुली प्रपरली नियमपूर्वक गऱ्यो भने बिगार हुन्छ तसर्थ हामीले सबैभन्दा पहिला हाम्रो 29 योग विद्यामा पारङ्गत हुने शिक्षक शिक्षिकाको तयार गर्नुपर्छ भनेर महानगरपालिकाले त्रिभुवन युनिभर्सिटीसँग चाहिँ एउटा सहकार्य गरेर त्यहाँको चाहिँ ग्रेजुएसन
सेशन अर्थात यो एक वर्षी यो कक्षा समाप्त गरे सकेपछि त्यहाँ चाहिँ कन्वोकेसन हुन्छ ग्रेजुएसन हुन्छ त्यो बेला चाहिँ त्यो फर्के टोपी लगाएर सर्टिफिकेट दिने गरिकन हामीले चाहिँ यो टिचरहरूलाई चाहिँ त्यहाँ पठाएका छौँ त्यसको निमित्त महानगरपालिकाले धेरै धनराशि खर्च गरेको छ अब त्यति मात्र पनि होइन अघि राजुजीले भने जस्तै यो यो कक्षाहरू सञ्चालन गर्नको निमित्त थोर बहुत खर्च लाग्छ खर्च नभइकन केही पनि काम हुँदैन आजकलको जमानामा तसर्थ त्यसलाई पनि सम्बोधन गर्नको निमित्त महानगरपालिकाको तर्फबाट बजेटको व्यवस्थापन गरेका छौँ यी कुराहरू कमी हुँदैन भविष्यमा बढ्दै जान्छ है त Kita berjalan dengan diri kalian.